अलिकति बाटो छोडिदियो चढाएको जति साइडमा बस्नु साइडमा बस्नु फुल चढा जति साइडमा बस्नु साइडमा बस्दियो होला चढा जति साइडमा बस्नु यहाँ तपाईँले पनि साइडमा होइन भनेको त्यसलाई चोकसम्म लैजानु त्यो चोकसम्म तल्लो चोकसम्म यो हाम्रो तल्लो गाडीमा राख्न लगाएको थिएँ के गरेको थिएँ
होइन सर्नु न भने के गर्छ गाडी बसेर रोक्नै रोक्नु इल्नु बिस्तारै बिस्तारै इल्नु बिस्तारै
slow. अलिकति थिएछ अनि त्यसपछि जाम पछाडि बाइकहरू छड्के त्यसपछि हिँड्दैन अलिक बिस्तारै अघि हिँड्ने बिस्तारै बिस्तारै गुरुकुल अध्यक्ष नीलकण्ठ शर्मा पौडेलज्यूलाई माला फुलमालाले अर्पण गर्नु अनुरोध गर्दछु। यस वेदपुरी एवं पूर्व अध्यक्ष भाइराज पौडेलज्यूलाई अबिर प्रदान गर्नु हुन म अनुरोध गर्दछु। हरि भगवानको
पछाडि अहिले जाँदाखेरि छ नि भाइ गाडीमा बसेर जानुपर्छ फोटो चाहिँ यहाँ आउँछ तपाईँलाई त्यो गर्ने बेलामा प्रजातन्त्रको दियो जगाउँदै हिँड्ने एउटा लोकतन्त्रका रहनु भएन एकनाथ राणाभाइ उहाँलाई नेपाली कङ्ग्रेस उहाँको निवासबाट हामी नेपाली कङ्ग्रेसको पार्टी कार्यालय कमलनगरमा छौँ। कमलनगरमा नेपाली काङ्ग्रेसका केन्द्रीय महामन्त्री आदरणीय डाक्टर सशक्त कोइरालाको उपस्थित छ। नेपाली कङ्ग्रेस चितवनका सभापति चितनारायण श्रेष्ठज्यू, पार्टीका नवलपुरका सभापति विष्णु लामिछानेज्यू, नेपाली कङ्ग्रेस चितवनका सभापतिज्यूहरू टेकप्रसाद गुरुङ, कृष्णलाल सापकोटा, टिकाराम ढुकमाने, शेषनाथ अधिकारी, पृथ्वीमान ढुकमान गुरुङ, नारायण पौडेलज्यू, पार्टीका पूर्व मान्य जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, पार्टीका क्षेत्रनगरका सभापतिज्यूहरू, प्रदेशका सभापतिज्यूहरू, महादेश र महासमितिका सदस्यज्यूहरू, भारतीय सङ्गठन स्वच्छी संस्थाका अध्यक्षहरू, डाक्टर प्राध्यापक वकिल समाजसेवी मित्रहरू सबैजनाको यहाँ उपस्थित रहेको छ। उहाँलाई नेपाली कङ्ग्रेस उडाइदिनको लागि म पार्टीका महामन्त्री केन्द्रीय महामन्त्री आदरणीय प्राध्यापक डाक्टर सशक्त कोइरालाज्यू, पार्टीका जिल्ला सभापति चितनारायण श्रेष्ठज्यू, नवलपरासीका सभापति विष्णु लामिछानेज्यू, पार्टीका चितवनका पूर्व सभापति सबैजना माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। म पार्टीका महामन्त्रीज्यूलाई माल्यार्पण गर्न चाहन्छु। शशि भाउजूलाई भाउजूलाई घर लाने भने यहाँ धेरै छोडी आउँछ। वंदना उत्तम गति
वैकुण्ठमा बस्नु सिद्धि आओ सिद्धिको भाइ भाइ उठे 10 मिनट फाल्ने 10 मिनट फाल्ने
अगाडिपट्टि अलि चाहियो रन्जित अगाडि
आज साइडमा हिँड्दैछौ कपडा चाउरा लगायतका सामग्रीलाई सफा र स्वच्छ राख्नमा अनुरोध गर्दछौँ। अगाडिको साथीहरू त्यो अनि दल दिएपछि अनि साइड लाग्यो त्यहाँ बसेर पुग्यो हो कोही केटाहरू नि हुन्छ लाइनमा गएर पैसा
पुस्न आश्रममा लड्दियो हुन्छ सुन्नु न अहिले आश्रममा लड्दियो हुन्छ कि सुन्नु न आउँछ नि अलिकति चाक्लो बनायो हुन्छ खुला है होइन अहिले राख्नु पर्दैन मुखमा त राखेर लाग्यो त्यो बाङ्गो बनाउनु तपाईँ आउनु अरे के यहाँ आउनु अरे के यहाँ हुन्छ भन्नु क्या बेला होला अब यता राख्नु के यहाँ ल्याउनु यता ल्याउनु दाउरा सुरु गरे हुन्छ नेपाली कांग्रेसका हामी दुःखद क्षणमा दुःखद घडीमा पवित्र स्थल देवघर धाममा उपस्थित भएका छौं। नेपाली कांग्रेसका नेता जाने काम छ हाम्रो बीच त्यहाँ गयो भने भिड हुन्छ कि रहनु भएन। हामी आज नेपाली कांग्रेस सिंगो नेपाली कांग्रेस केन्द्रदेखि वडा तहसम्म अत्यन्त विवल अवस्थामा पवित्र स्थल देवघर धाममा उपस्थित रहेका छौं। पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइराला यहाँ उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरी पार्टीका पूर्व महामन्त्री नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री आदरणीय नेता कृष्णप्रसाद सिटौलाज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यू, पार्टीका पूर्व सभापतिज्यूहरू टेकप्रसाद गुरुङज्यू, रामकृष्ण घिमिरेज्यू, कृष्णलाल सापकोटाज्यू, टिकाराम नेउपानेज्यू, शेषनाथ अधिकारीज्यू, पृथ्वीमान गुरुङज्यू, तोपमान सिंह गुरुङज्यू र नारायण शर्मा पौडेलज्यू, पार्टीका मान्यज्यूहरू
पार्टीका पूर्व मान्यज्यूहरू नेपाली कङ्ग्रेस चितवनका उहाँसँग लामो समयसम्म काम गर्नुभएका नेपाली कङ्ग्रेस चितवनका पूर्व सभापति देवेन्द्र सुवेदी, बाबुराम पुरी, ऋषिराज पाण्डे, मेदेन्द्र थापा लगायत थुप्रै उहाँका समकक्षीहरू पनि यहाँ उपस्थित रहनु भएको छ। लोकतन्त्रका सच्चा पहरेदार, अथक योद्धा, त्याग र तपस्वी, समाजवादी जीवनशैलीका नेपाली कङ्ग्रेसका खम्बा अग्रज नेता, पञ्चायतकालमा आफ्नो जीवन जोखिममा राखेर प्रजातन्त्रको दिगो जगाउँदै हिँड्ने, बिपीको सन्देश तरुण पत्रिका पढेर सुनाउने, सादा जीवन उच्च विचारका धनी अग्रज व्यक्तित्व एकनाथ राणाबाट हामी बिच रहनु भएको छैन। म उहाँकोलाई अन्तिम श्रद्धाञ्जली दिन पार्टी नेपाली कङ्ग्रेसका सबै तहका आदरणीय नेताजीहरू, पार्टीका जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, पार्टीका महासमितिका सदस्यज्यूहरू, पार्टीका क्षेत्र नगर वडा तहका सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, भातृ सङ्गठनका केन्द्र तहदेखि जिल्ला तहका नेताहरू, अन्य पार्टीका राप्रपाका केन्द्रीय सदस्य रामहरि कँडेल, जिल्ला अध्यक्ष रुद्र ढकाल, नेपाल कम्युनिस्ट पार्टीका चितवनकी अध्यक्ष राष्ट्रिय सभाकी मान्य पार्वती रावल, स्थानीय तहका प्रमुखहरू, मेयरहरू, उपमेयरज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सबै साथीहरूको यहाँ उपस्थित रहेको छ। म उहाँको छोटो पारिवारिक जीवनी भन्न गइरहेको छु। टेकबहादुर राणा भाट, आमा माया राणा भाटको कोखबाट 2010 साल कार्तिक 28 गते स्याङ्जा जिल्ला भाटखोला गाविस वडा नम्बर 5 लोलासरी स्थानमा जन्मनुभएका एकनाथ राणा भाट, उहाँको एक भाइ होमनाथ राणा भाट, बहिनी प्रेमकला राणा भाट हुनुहुन्छ। चितवन बसाइसराईको क्रममा 2018 सालमा चितवन जिल्लाको पिठुवा गाविस वडा नम्बर 6 हाल रत्नगर 14 मा बसोबास गर्दै आउनुभएका स्वर्गीय राणा भाटको 2049 सालमा शशी कुमारी केसीसँग वैवाहिक जीवनमा बाँधिनु भएको थियो। उहाँको एक छोरा अपूर्ण राणा भाट, एक छोरी अर्पणा राणा भाट, दुवैजना उच्च शिक्षाको लागि अस्ट्रेलिया रहनुभएको थियो। छोरा हाल अहिले बुवासँगै 1 महिनादेखि बुवा आमासँग बस्दै रत्नगरमा आएका थिए। विशेष गरेर उहाँको राजनीति जीवनमा पञ्चायती शासनको विरुद्धमा 2028 साल पुस 1 गते कालो दिवस भनेर आफ्नै हातले लेखेर पोस्टर टाक्दै गर्दा नारायणगढबाट पक्राउ परी वीरगञ्ज सेन्टर जेलमा शान्ति सुरक्षा ऐन अन्तर्गत जेल चलान गरी 9 महिनासम्म विद्यार्थी राजनीतिमा जेल जीवन बिताउनु भएको थियो। 2028 साल पुस 1 गते अहिलेका वर्तमान सभापति शेरबहादुर देउपासँग त्यही जेलमा मेरो पहिलोचोटि भेट भएको थियो भनेर उहाँले पटक हामीहरूलाई पनि भन्ने गर्नुहुन्थ्यो, सुनाउने गर्नुहुन्थ्यो। जेलबाट छुटेपछि टाँडीमा प्रेरणा पुस्तकालय भनेर नेपाली कङ्ग्रेसका नेताहरू सबैजना थुप्रै नेताहरूको नाम उल्लेख छ। सबै नेताहरूको नाम यहाँ भन्न सकिन्न। प्रेरणा पुस्तकालय भनेर नेपाली कङ्ग्रेसबाट निकालिएको तरुण पत्रिका किताबहरू राखेर त्यसको सचिव भएर काङ्ग्रेस जमघट हुने स्थान बनाएर त्यहाँ काम गर्नुभएको थियो। त्यो प्रेरणा पुस्तकालयको सचिव भएर त्यो पनि प्रशासनले थाहा पाएर
3-4 महिनामै बन्द गर्यो। प्रतिबन्धित अवस्था राति दिनरात नचिनिने गरेर हिँड्नुभएको उहाँका समकक्षीहरूले भन्नुभएको छ। 2029 सालदेखि पार्टीको सङ्गठनको लागि पूर्ण रूपमा लागि बीपी कोइरालाको निर्देशन अनुसार गोर्खा रूपन्देही स्याङ्जा नवलपरासी चितवनसँग सङ्गठन विस्तारमा खटिनुभयो। लागि काङ्ग्रेस चितवनको निर्णय अनुसार एकनाथ राणाबाट शेषनाथ अधिकारीलाई हात हतियार लिन बनारस पठाउनु भएको थियो। बनारसबाट फर्के लगत्तै शेषनाथ अधिकारी पक्राउ परे जेल जीवन 6 वर्ष जेल जीवन बिताउनु भएको थियो भने एकनाथ राणाबाट प्रहरीको नियन्त्रणबाट भाग्न सफल भई स्याङ्जा जिल्ला हुँदै भारतको कानपुर हुँदै बनारस पुग्नु भएको र उहाँलाई प्रशासनले वारेन्ट जारी गरेको थियो। बनारस पुगेपछि 2031 सालमा बीपी कोइरालासँग भेटघाट भयो र बीपी कोइरालाज्यूले एकनाथ राणाभाटलाई सानै उमेर देखेर तिमी एकचोटि बनारसमै मैसँग बसेर पढ अध्ययन गर भनेर भन्नुभएको। त्यसपछि उहाँले म पढ्ने होइन अब म पार्टीको काममा लाग्छु भनेर नेपाल फर्किनु भएको। त्यसपछि तरुण पत्रिका र केन्द्रको निर्देशन अनुसार फेरि चितवन नवलपरासी स्याङ्जा गोर्खा कास्कीमा पार्टीको निरन्तर सङ्गठनको कामको लागि खटिरहनु भएको उहाँहरूसँगको समयकक्षीहरूले बताउनु भएको छ। यो 2031 देखि 2036 सालसम्म निरन्तर पार्टीको विभिन्न जिल्लामा सङ्गठन निर्माणको क्रममा उहाँ खटिनु भएको छ। 2036 सालको जनमतसँगमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका राणाभाट 2042 सालको सत्याग्रह भद्र अवज्ञा आन्दोलन सञ्चालन गर्ने सञ्चालनकर्तामध्ये काङ्ग्रेस चितवनको एक सदस्य हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस चितवनको संस्थापक जिल्ला कार्य समितिका सदस्य जो नारायण शर्मा पौडेल जिल्ला सभापति हुँदा उहाँ जिल्ला कार्य समितिको संस्थापक सदस्य भएर काम गर्नुभएको थियो। बीपीको जन्म जयन्ती मनाउने वृक्षारोपण गर्ने हरेक कार्यक्रममा तत्कालका पञ्चायतका सरकारले पटक पटक उहाँलाई कस्टडीमा राख्ने र जेल जीवन बिताउनु भएको छ। पटक पटक पञ्चायतका तत्कालीन मान्छेहरूले उहाँलाई मरासन्न हुने गरेर कुटेको, धेरैचोटि घाइते रहनु भएको पनि यहाँ उल्लेख छ। 2046 सालको आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएका एकनाथ राणाभाट काठमाडौँबाटै पक्राउ पर्नुभएको थियो। 2046 सालको जनआन्दोलनको बेलामा जनआन्दोलन सफल भएपछि निरन्तर रूपमा पार्टीको सक्रिय भूमिकामा रहनुभएका राणाभाट टिकाराम नेउपाने जिल्ला कार्य समितिको सभापति रहँदा फेरि नेपाली काङ्ग्रेस चितवन जिल्ला कार्य समितिको सचिव पदमा रहेर काम गर्नुभएको छ। पछि 2064 सालको संविधान सभाको निर्वाचनमा पनि नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार रहनुभएको थियो। हाल उहाँ नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सल्लाहकार रहनुभएको छ। भरतपुरमा रहेको चितवन स्थित मेडिकल कलेजमा जटिल शल्यक्रिया सफल भई उपचार भइरहेको थियो। उपचारकै क्रममा हिजो फागुन 10 गते उहाँको दुःखद निधन भएको छ। 30 वर्षीय पञ्चायत शासनको विरुद्धमा प्रजातन्त्रको स्थापनाको लागि खाई नखाई दिनरात नभनी
कहिले घाम कहिले पानी कहिले जाडो कहिले गर्मी नभन्ने कहिले नथाक्ने एउटा प्रजातन्त्रको दियो हामी बीच रहनु भएन। तरुण पत्रिकाको सन्देश बोकेर कांग्रेसको संगठन गर्दै शान दाजुले यो भन्नुभएको छ, यो सन्देश छ भनेर चितवन लगायत विभिन्न जिल्लामा शान दाजुको सन्देश भन्दै तरुण पत्रिकामा आज यो लेखेको छ भन्दै हिँड्ने व्यक्तित्व, मूर्धन्य व्यक्तित्व आज हामी बीच रहनु भएको छैन। उहाँप्रति सिङ्गो नेपाली कांग्रेस केन्द्रीय समितिका आदरणीय महामन्त्री नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइराला यहाँ उपस्थित हुनुहुन्छ। पार्टीका पूर्व महामन्त्री नेपाली कांग्रेसका नेता नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री कृष्णप्रसाद सिटौलाज्यू यहाँ उपस्थित हुनुहुन्छ। नवलपरासी पार्टीका सभापति विष्णु लामिछानेज्यू, नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यू, पार्टीका पूर्व सभापतिज्यूहरू मैले सबैको नाम लिइसकेको छु। पार्टीका पूर्व मान्यज्यूहरू, विभिन्न राजनीतिक दल सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। सबैजना भाव विवल अवस्थामा हुनुहुन्छ। सबैको मन मस्तिष्कमा रहनुभएका स्वर्गीय एकनाथ राणाबाट ज्यूप्रति 1 मिनट मौन धारण गरिदिनु न। म सबैजना सबै व्यक्तित्वलाई हार्दिक अनुरोध गर्दछु। सबै उहाँलाई सम्मान स्वरूप नेपाली कांग्रेसको 4 झण्डा उडाइदिनको लागि म पार्टीका महामन्त्री आदरणीय शशाङ्क कोइरालाज्यू, पार्टीका पूर्व महामन्त्री आदरणीय कृष्ण सिटौलाज्यू, नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठज्यू, पार्टीका सबै पूर्व सभापतिज्यूहरू र रत्नगरका सभापति रूपनराज घिमिरेज्यूलाई 4 तारे झण्डा उडाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। 4 तारे झण्डा उडाएर बिस्तारै लिएर जाउँ है, पसिना आछ। 22 गते आएको 13औं दिन सबैजनालाई ग्रहण गरिदिनको लागि म उहाँकै निवास रत्नगर चौधमा उपस्थित हुनको लागि अनुरोध गर्छु र शोकसभा पनि 22 गते 1 बजे हुने जानकारी गराउँछु। गाडेर हालिदिनुकै झन् बेला भयो हुन्छ निकाल्नु माला त्यही साइडमा निकाल, माला त्यही साइडमा राख। ल अब तपाईँहरू सबैजना हटिदिनु त एकचोटि। ल अब हामी टाढा बस्छौँ। अब चाहिँ एकदमै टाढा बस्दिनु त ल। उहाँहरूलाई काम एउटा उसमा ठाउँ दिनु पर्छ।